हजुर सबैजनालाई जय मसी। फेरि पनि हजुरको बिचमा परमेश्वरको जीवित वचन लिएर म उपस्थिति भएको छु। अनि आज फेरि हामी हेर्नेछौँ कि परमेश्वरको वचनद्वारा तपाईँको मन जब परिवर्तन हुन्छ वा तपाईँको सोच जब परिवर्तन हुन्छ अनि मात्र तपाईँको अवस्था परिवर्तन हुन्छ भन्ने बारेमा त्यो टपिक्समा रहेर हामी हेर्नेछौँ है। कतिपल्ट हाम्रो जीवन, हाम्रो आर्थिक कुराहरू, हाम्रो आत्मिक क्षेत्रमा किन आज हामी वृद्धि भइरहेका छैनौँ, किन हामी अगाडि बढिरहेका छैनौँ? किनभने जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन नि तबसम्म हाम्रो जीवन परिवर्तन हुँदैन है। आज जबसम्म हाम्रो विचार परिवर्तन हुँदैन, जबसम्म हाम्रो मन परिवर्तन हुँदैन, हाम्रो अवस्था परिवर्तन हुन सक्दैन है। त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ तपाईँ र मेरो सोच परिवर्तन हुन आवश्यकता छ। जसरी हामी हेर्छौँ भने रोमीको पुस्तक 12को 2 पदलाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो भन्ने कुरा। नयाँ भई है, के त पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल र ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक भन्ने कुरा हामी पढ्छौँ। यस संसारको ढाँचामा, किनभने संसारका मानिसहरूले त छोएर देखेर होइन मात्र विश्वास गर्छन्, तर हामी जो प्रभुमा विश्वास गर्ने मानिसहरू छौँ, जब हामीले देखेका छैन तर हामीमा के एउटा विश्वास र आशा के छ भने एउटा निश्चयता के छ भने प्रभुले मेरो जीवनमा के गर्नुहुनेछ त मलाई बल दिनुहुनेछ, प्रभुले मैले गरेका काममा आशिष दिनुहुनेछ। साँच्चै जब हाम्रो सोच परिवर्तन हुन्छ, जब हामीले गरेका काममा प्रभुले ठुलो आशिष र सफलता दिनुहुन्छ, अनि त्यो चाहिँ कहाँबाट आउँछ भने परमेश्वरको वचनलाई जब हामी के गर्छौँ, परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ, जब परमेश्वरको वचनलाई हामी मनन गर्छौँ, जब हामी परमेश्वरको वचनलाई के गर्छौँ त होइन, परमेश्वरको वचनलाई अध्ययन गर्छौँ, परमेश्वरको वचनलाई मनन गर्छौँ र घोषणा गर्न सुरु गर्छौँ भने आज साँच्चै नै आज हाम्रो अवस्थाहरू परिवर्तन भएको हामी के त देख्न सक्दछौँ। त्यस कारणले परमेश्वरको वचनले भन्दछ, यदि हाम्रो होइन अवस्था परिवर्तन हुनु छ भने हामीले के त हाम्रो सोच परिवर्तन हुन पर्दछ। हो, तपाईँ शरीरमा कमजोर हुनुहुन्छ होला, तपाईँको आर्थिक अवस्था धेरै नाजुक होला, जब तपाईँले प्रभुमा विश्वास गर्नुहुन्छ, के अरे परमेश्वरको वचनले मा लेखिएको छ कि परमेश्वर उहाँ धनी हुनुहुन्छ है। अनि उहाँले भन्नुभयो कि उहाँको स्वर्गका धनहरू है, किनभने उहाँ चाहिँ आफू रित्तिएर तपाईँ र मेरो निम्ति उहाँ गरिब हुनुभयो है। जब हामी प्रभुको त्यो वचनलाई विश्वास गर्छौँ, जब हामी घोषणा गर्न सुरु गर्छौँ, आज हामीले गरेका काममा प्रभुले आशिष दिन सुरु गर्नुहुन्छ। तपाईँले गरेको काममा प्रभुले आशिष दिन सुरु गर्नुहुन्छ, तर तपाईँले सुरुमा के गर्नु पर्यो त? आज साँच्चै नै जब प्रभुको वचनलाई विश्वास गर्नुहुन्छ नि, जब प्रभुको वचनलाई मनन गर्नुहुन्छ नि, तपाईँको अवस्था परिवर्तन भएको तपाईँ देख्न सुरु गर्नुहुन्छ है। कतिपल्ट हामी परमेश्वरको वचनलाई हामी मनन गर्दैनौँ, कतिपल्ट हामी परमेश्वरको वचनलाई हामी बोल्दैनौँ है। हो, तपाईँ शरीरमा कमजोर हुनुहुन्छ होला, तपाईँ अशक्त हुनुहुन्छ, तर येशू प्रभुले खानुभएको कोराचुले म स्वास्थ भएको छु। आज तपाईँले जब विश्वास गरेर बोल्न सुरु गर्नुहुन्छ, हरेक ती नराम्रा कुराहरू तपाईँको जीवनबाट हट्नेछन् है। तपाईँको अवस्था परिवर्तन भएको तपाईँ देख्न सुरु गर्नुहुन्छ, किनभने प्रभुको वचनमा त्यो शक्ति छ, त्यो विजय छ, त्यो आशिष छ, त्यो सफलता छ, किनभने सबैभन्दा माथि चाहिँ परमेश्वरको वचन छ। आमेन। त्यस कारणले परमेश्वरको वचनले भन्दछ कि यस कारण है संसारका मानिसहरूले विभिन्न कुराहरू भन्न सक्छन् है। कहाँ चर्च गएर कहाँ मान्छेको अवस्था परिवर्तन, कहाँ प्रार्थना गरेर कहाँ मानिसहरू निको हुन्छन्, तर परमेश्वरको वचनले के भन्छ नि है, हामी पाउँछौँ मर्कुस 10को 27 पदले, उहाँमा विश्वास गर्ने मानिसको लागि कुनै पनि कुरा के छैन त असम्भव छैन। यदि तपाईँले प्रभुमा विश्वास गर्नुहुन्छ भने तपाईँको निम्ति आज मानिसको लागि असम्भव, तर परमेश्वरको लागि त्यो कुराहरू असम्भव छैन। हरेक असम्भव कुरा तपाईँले प्रभुमा सम्भव भएको देख्न सुरु गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सुरुमा जब हाम्रो सोच परिवर्तन हुन्छ, हाम्रो अवस्था परिवर्तन। तर आज तपाईँ र मैले के कुरा हेरिरहेका छौँ, त्यो हेरेको कुराले पनि तपाईँ र मेरो जीवनमा ठुलो प्रभाव बनाएको हुन्छ। जसरी हामी हेर्छौँ भने लुकाको पुस्तकमा हामी मत्तीको पुस्तक 6 अध्यायको हामी 22 र 23 पदमा पाउन सक्छौँ कि यहाँ 22 पदमा भनेको छ, आँखाको होइन आँखा शरीरको बत्ती हो, यसकारण यदि तिम्रो आँखा स्वास्थ्य छन् भने तिम्रो सारा शरीर पनि के उज्यालो हुनेछ भन्ने कुरा हामी पाउँदछौँ।
है। यदि हाम्रो आँखाले हामीले के कुरा हेरिरहेका छौँ, यदि हामीले नराम्रो कुरा हेरिरहेका छौँ, त्यो नराम्रो के त हाम्रो सोच, हाम्रो विचारमा प्रवेश गर्दछ र हाम्रो जीवनै त्यसले सर्वनाश बनाउँदछ। तपाईँ र मैले के कुरा हेर्दैछौँ त्यो कुरा पनि हामीले धेरै के गर्न होसियार गर्न पर्दछ। यदि हामीले गलत कुरा हेर्दैछौँ भने आज साँच्चै नै त्यसले के गर्छ, हाम्रो जीवनै खराब बनाउँछ, हाम्रो जीवनै अन्धकार बनाउँदछ, दूषित बनाउँदछ। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले हेर्ने कुरामा के त हामी होसियार हुन पर्दछ है। तपाईँ र मैले प्रभुको वचन होइन सुन्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ, मनन गर्छौँ, घोषणा गर्छौँ र प्रभुको वचनलाई हेर्छौँ भने तपाईँ र मेरो जीवनमा है उहाँमा आशा गर्नेको बल के त फेरि नयाँ हुनेछ। आज साँच्चै उहाँमा आशा जुन त्यो जुन चाहिँ के अरे अदृश्य कुराहरू तपाईँले दृश्यमा देख्न सुरु गर्नुहुन्छ जब प्रभु परमेश्वरको वचनलाई हेर्नुहुन्छ, परमेश्वरको वचनलाई मनन गर्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ भने तपाईँको अवस्थाहरू परिवर्तन भएको तपाईँ देख्न सुरु गर्नुहुन्छ। किनभने परमेश्वरले चाहिँ के त उहाँले तपाईँ र मेरो निम्ति हरेक बेस्ट कुरा राखिदिनु भएको छ। जसरी हामी पाउन सक्छौँ कि एउटा हराएको छोराको दृष्टान्त हामी हेर्छौँ भने लुकाको पुस्तक 15 अध्यायको हामी 17 पदमा हामी त्यहाँ के घटना पाउँछौँ भने त्यो होइन आफ्नो बुबाबाट टाढा गएको हुन्छ है। जब होइन उसले चाहिँ जब उसले दुःख पाउँछ, उसँग भएको रुपियाँ पैसाहरू सकिन्छ, उसले आफ्नो बुबाको घरलाई सम्झिँदछ। किनभने उसले होइन आफूलाई त्यो आफ्नो होइन शरीरको लागि होइन आफ्नो पेटको लागि उसले के त त्यो उसले काम खोज्दाखेरि एउटा के त सुँगुर चराउने काम पाउँदछ। त्योबाट उसले आफ्नो होइन पेट भर्न चाहन्छ, तर त्योबाट नि उसलाई त्यो अभावै हुन्छ। जब उसले त्यो कुरा रियलाइज गर्छ कि आफ्नो बुबाको घरलाई सम्झिन्छ नि, जब उसले होइन उसले चाहिँ जब उसले चाहिँ होइन जब उसले के गर्छ, उसले जब उसको सोच परिवर्तन हुन्छ, जब उसको होइन उसको चाहिँ अवस्थाहरू परिवर्तन भएको हामी देख्न सक्छौँ। ऊ आफ्नो बुबा घरमा फर्केपछि उसको जीवनमा उसलाई चाहिने सबै कुरा बुबाले दिएको कुरा हामी पाउन सक्छौँ। आज तपाईँ र मेरो स्वर्गीय बुबाले पनि जब हामी प्रभुमा फर्किन्छौँ भने हो तपाईँ प्रभुलाई विश्वास गरेर तपाईँ प्रभुबाट टाढा भइरहनु भएको छ भने, सङ्गतिबाट टाढा भइरहनु भएको छ भने, प्रार्थनाबाट टाढा भइरहनु भएको छ भने तपाईँ जब परमेश्वरमा तपाईँ फर्किनुहुन्छ नि प्रभुले तपाईँको निम्ति बेस्ट कुराहरू प्रभुले राख्नु भएको छ। अनि त्यस कारणले आजको यो वचनद्वारा चाहिँ तपाईँको निम्ति चुनौती यही छ कि आज प्रत्येकको निम्ति चुनौती यही छ कि आज हाम्रो जबसम्म हाम्रो सोच परिवर्तन हुँदैन तबसम्म हाम्रो अवस्था परिवर्तन हुँदैन। यदि हाम्रो अवस्था परिवर्तन हुनु छ भने चाहिँ हाम्रो सोच परिवर्तन हुन आवश्यकता छ। आमेन हुन्छ। अनि यो सबै कुराबाट परिवर्तन हुनको लागि के हामीले वचन अध्ययन गर्नु पर्दो रहेछ, मनन गर्न पर्दछ, घोषणा गर्नु पर्दो रहेछ, हामीले असल कुरा हामीले हेर्न पर्दछ, असल कुरा हामीले सुन्न पर्दो रहेछ है। अनि प्रभुको वचनलाई हेर्न पर्दो रहेछ। अनि अर्को कुरा के गर्न पर्दो रहेछ, हामीले साँच्चै नै हामीले है जब हामी चाहिँ त्यो कुरा जब हामी बुझ्छौँ र प्रभुमा फर्किन्छौँ हाम्रो निम्ति प्रभुले बेस्ट कुराहरू राख्नु भएको रहेछ। आमेन हुन्छ। जस्तो सबैजनालाई जय मसीह, प्रभुले आशिष दिनुभएको होस्। जतिजनाले हेर्दै हुनुहुन्छ हजुरले लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला। प्रभुले अझै धेरै प्रभुका वचनहरू, परमेश्वरको जीवित वचनहरू लिएर म हजुरको अगाडि फेरि म आउनेछु आउने दिनहरूमा पनि। अनि साथसाथै हजुरको केही प्रार्थना विषय छ भने राख्न सक्नुहुन्छ। जतिले सुन्नुभएको छ हजुरको जीवनमा आशिष मिलेको होस्। हस् त, धन्यवाद। प्रभुले आशिष दिनुभयो। हजुर सबैजनालाई जय मसीह।